नमस्कार साथीहरु, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईलाई न्यून रक्तचाप यानि लो ब्लड प्रेसर भएको समयमा गरिने घरेलु उपचारको विषयमा जानकारी दिन गइरहेको छु। साथीहरु, हाम्रो शरीरभित्र रगत नर्मल भन्दा कम्ती प्रेसरले बगिरहेको अवस्थालाई लो ब्लड प्रेसर भनिन्छ। अर्थात् रक्तचाप जाँच गर्दा नर्मल अवस्थामा ब्लडको प्रेसर 120/80 हुनुपर्छ या त यसैको आसपास हुनुपर्दछ। तर यदि कसैको ब्लड प्रेसर घटेर 90/60 भन्दा कम भयो भने यो अवस्थालाई लो ब्लड प्रेसर भनिन्छ। हाम्रो मुटुले शरीरको सबै अङ्गहरू र कोषहरूसम्म रगतलाई पुर्याउने अनि यसैको माध्यमबाट अक्सिजन र अन्य पौष्टिक तत्त्वहरू सबै कोषहरूसम्म पुर्याएर त्यहाँ भएका अनावश्यक र निष्कासन गर्नुपर्ने विकार वस्तुहरूलाई शरीरदेखि बाहिर निकाल्नुपर्ने भएकोले तपाईँको शरीरको रक्तचाप सही हुनु आवश्यक पर्दछ। यदि कसैको रक्तचाप न्यून छ तर शरीरमा अन्य समस्या र असामान्य केही लक्षणहरू देखिएको छैन भने त्यसलाई न्यून रक्तचापको रोग मानिँदैन र यो अवस्थामा कुनै उपचारहरू गरिरहनु आवश्यक पर्दैन। न्यून रक्तचाप भएर मुटुले सबै अङ्गहरू र कोषहरूसम्म पोषक तत्त्व पुर्याउन नसकेपछि शरीर कमजोर बन्दै जान्छ र विभिन्न किसिमका लक्षणहरू देखिन सुरु हुन्छ। न्यून रक्तचाप हुँदा टाउको हलुका हुन्छ र शरीर भारी हुन्छ, रिङ्गटा लाग्छ, आँखाले मधुरो देख्न सुरु हुन्छ, कानमा पनि भारीपन आउन र केही आवाजहरू आउन सक्छ, शरीरमा थकानको महसुस हुन्छ, उल्टी हुन सक्छ, टाउको पनि दुख्न सक्छ, प्रेसर धेरै नै लो भयो भने बिरामी बेहोस पनि हुन सक्छ। न्यून रक्तचाप हुँदा मनमा बेचैनी हुन्छ, श्वास लिनलाई गाह्रो भएर छोटो छोटो र छिटो छिटो श्वास लिने हुन्छ, धेरै टेन्सन र डिप्रेसन पनि हुन सक्छ अनि केही काम गर्न पनि मन नलाग्ने हुन्छ। सबै बिमारीहरूमा सबै प्रकारको लक्षणहरू नदेखिन पनि सक्छ, त्यसैले नजिकको मेडिकलमा गएर चेक गराएर कन्फर्म हुनु राम्रो हुन्छ। सबै प्रकारको जाँच गराएपछि मात्र उपचार सुरु गर्नु राम्रो हुन्छ। अब जानौँ न्यून रक्तचाप हुँदा गरिने घरेलु उपचारहरू। ब्लड प्रेसर लो भएको समयमा पर्याप्त मात्रामा पानी पिउनुपर्छ। एक दिनमा 3-4 लिटरसम्म पानी पिउनुपर्छ। पानीको ठाउँमा बेला बेलामा जुस या दुध पनि पिउन सकिन्छ। प्रेसरलाई बढाउन पानीमा नुन र कागती हालेर पिउँदा पनि धेरै फाइदा मिल्छ। खानामा नुनको मात्रा थोरै बढाएर खानुस्, यसले शरीरमा रक्तचाप बढाउन मद्दत गर्दछ। धेरै लामो समयसम्म नउभिनुस्, कुर्सीमा बस्नुहोस् या खाटमा सुत्नुहोस् अनि सुतेर उठ्दा पनि अचानक छिटो नउठ्नुहोस्, बिस्तारै उठ्नुहोस्। दैनिक बिहान नियमित रूपमा शारीरिक व्यायाम गर्नुहोस्। चिया अथवा कफी पिउनाले पनि ब्लड प्रेसरलाई छिटो बढाउनलाई मद्दत गर्दछ। तुलसीको पत्ता खाने, काँचै चबाएर खाँदा पनि हुन्छ या त पत्तालाई पानीमा उमालेर चिया जसरी पिउँदा पनि रक्तचापलाई बढाउन मद्दत गर्दछ। अल्कोहल खानाले प्रेसर अझ कम हुने भएकोले अल्कोहल नखाने। खाना एकैपटक धेरै नखाने, दिनभरिमा 4-5 पटक गरेर थोरै थोरै गरेर खाने। फलफुलमा काँक्रा, खरबुजा, नरिवलको पानी, बेलको जुस, आँपको जुस ज्यादा खाने। खानामा पर्याप्त मात्रामा दही, दुध, पनिर पनि खाने। माछा मासु खानुहुन्छ भने अन्डा, माछा मासु पनि दैनिक खानाले प्रेसर लोबाट मुक्त हुन सकिन्छ। माथि बताइएको उपायहरू दैनिक रूपमा प्रयोग गर्नुभयो भने तपाईँ दबाई नखाइकन पनि न्यून रक्तचापबाट मुक्त हुन सक्नुहुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँ कुनै रोगको दबाई खाँदै हुनुहुन्छ भने दबाईको डोज नमिलेर पनि समस्या आएको हुनसक्छ, त्यसैले डोजलाई सही बनाउन डक्टरसँग राम्रो सल्लाह लिनुहोला। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला र अन्य केही जिज्ञासाहरू भएमा कमेन्ट गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।